लो टिकट काटेको अवस्था छ डिडीते हैन ल अब त गोर ल ल बजे बजे हेर्नु बालनको चस्मा है ल उए हेलो एन्ड नमस्ते एभ्रीवन होप सबैजना सन्चै हुनुहुन्छ होला फेरि पनि वेलकम ब्याक टु माई च्यानल तपाईँलाई फेरि पनि स्वागत छ मेरो ब्लगमा है यो मेरो यो एक्स्ट्रा भोइस हाल्नुको कारण के हो भन्दाखेरि यो मेरो ब्लगिङ गर्दाखेरि यसको आवाजै उड्यो रहेछ कि मलाई पनि थाहा नै त्यही भएर म यो आज यो साउन्ड हाल्दैछु त्यो मेन्टेन गर्नु होला हजुरहरूले नि त्यही भन्न चाहन्छु हामी चाहिँ आज सराई जाने प्लान भयो प्लान भन्नाले अनप्लान थियो एक्कासी भयो के त्यही हो गाइज अब एकचोटि भाइसँग भेटेपछि को क्लिप हेर्नु होला है त गाइज हामी भेट भइसकेको छौँ अहिले चाहिँ नारायणथान आइपुग्यौँ नारायणथान आइपुग्यौँ होइन आइसक्यौँ त्यही हो धने चाहिँ अगाडि छ अहिले चाहिँ हामीलाई लास्ट ढिलो भएको अवस्था छ यसले एक घन्टा लगाएको छ निस्किनमा लास्टै लेट गरेर निस्किन केटो ओभरटे खान हामी गुडाङ गुडुङ तुफान जानु जानुपर्छ हामी चाहिँ किनकि बन्द हुन नि सक्छ हामी जाने बेलसम्म के गर्नु गाइज गाह्रो छ गाइज अहिले चाहिँ बस पार्क आइसक्यौँ त्यो रैला गर्नुपर्छ यार मेलामा गएर यार अहिले हिँडेछौँ त्यही पनि होइन छिटाइज छिटो 8 बजी भेटाउनु पर्छ उहाँ आइपुग्नु हो यार हो अँधेरै भएको यार ल गाइज अब चाहिँ म हाइवेमा आइसकेँ हामी चाहिँ एकदम रन्किँदैछौँ किनकि गाइज यार ढिलो हुन्छ त्यहाँ गएपछि बन्द भयो भने मजा आउन्न होइन त्यही भएर यसो हल्का रमाइलो गर्नु भए पनि पुगौँ भनेर यसो हल्का रन्काउँदैछु तर नेपाली टाइम हो 8 बजीसम्म भनियो 9-10 त बजाउँछ होला सायद है त्यही गाइज इन्जोय गर्नुपर्छ आज चाहिँ धने भाइ पछाडि छ मेरो ल गोली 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 हान बाबु गोली हान फेरि नपछारी त्यही हो ए लाउन सातो गयो अलि सुस्त भा सुस्त हुन्न लिएर यस्तो अनि मान्छेहरू ए मोरो अझै दाजुभाइको बबाले रेस पर्ला जस्तो छ है गाइज ती कि जङ्गे जेलमा कि जङ्गे रेलमा होइन र कि कसो अन्धेरीका दादाहरू हो क्या हामी फेरि पुरा रातिमा नाइट ब्लग यहाँ बर्तुङ आइयो बर्तुङदेखि तल लगाइन्छ यो चाहिँ पोखरा जाने हाइवे ओ माई गोड बिस्तारै बिस्तारै भाइको राइडिङ स्किल बवाल छ है बवाल ओ बवाल बवाल कत्रा छ यार तर भेट ए भयो भयो के गरेको कुदा मुटु फुट्ने गरी कुदा मेरो जुङ्ग्रीले बत्ती बाल्दैछिन् पछाडि चाकमानी बालेकी छिन् अगाडि पनि दुईवटा टिप्लिक टिप्लिक बालेकी छिन् कुदा कस्तो यसले त हामी चाहिँ यस्तो तालले छिटै पुगिन्छ है तर दाजुभाइ यस्तै गइयो भने त होइन त्यहाँ नाइट उसै आएन होला मजै आएन होला हजुरहरूलाई के गर्नु गाइज इन्जोय गर्नु होला मेरो जुनकिरीको बत्तीले हजुरहरूलाई थाम्न सक्दैन होइन अब यसको नाम पनि जुनकिरी राखिदिनु पर्छ क्या चाकमानी बत्ती बाल्छिन् पिलिक पिलिक अगाडि बालिन् अँधेरोमा चाहिँ हुन्न उज्यालोमा भयो भन्न सकिँदैन अँधेरोमा मेसो पाइन्न बाटो त्यही भएर त्यस्तो बेसन त कुदाउनुहुन्न हल्का बापको मासु भन्दै थियो नि ऊ ए होइन क्या मान्छेको भिड हो क्या परवास आइयो अहिले चाहिँ ऊ ए ऊ मामा मामा कति राम्रो कति प्यारो मामा
तर भएन अहिले आउँदा चाहिँ हुन सक्छ सायद अब चाहिँ जुनकिरीको बत्ती बालदिनु पर्यो ल यार के गरे भाइ गाह्रो छ अब यहाँ चाहिँ हामी यता लागिन्छ हामी चाहिँ लेफ्ट लागिन्छ अब चाहिँ ए मुरो दुलो खुलाइ तैले त ए मुर्दार पुरा कुदाएर छ मलाई पुरा पछाडि राखेर अरू आउँदैछन् हामी चाहिँ जाँदैछौँ गाह्रो छ होइन हेर्न यसले ए माटो लस्केको ओए धने यहाँ सुन न पछाडिको पटकको गरे चाहिँ हेर त पछाडिको टायर हेर त मेरो टायर ठिक छ कि नि हेर त पोटोको गरे थियो हेर हो र अहिले चाहिँ हामी अम्लेन आइसकेका छौँ होइन यहाँको भ्यू चाहिँ बवाल थियो अहिले अँधेर भएर चाहिँ देखेको छैन यहाँको भ्यू हेर्नलाई चाहिँ मेरो पहिलाको भिडियोमा जानु होला होइन कौडे लेकको भिडियो छ हो त्यहाँ चाहिँ यहाँको भ्यू बवाल छ यहीँको हो क्या गाइस यस्तो दामी छ रोड पनि बवाल छ अहिले त्यहाँ उता परसम्म यस्तोमा चाहिँ अलिक केयरफुल हुनुपर्छ उडिहाल्यो भने यार बाइक डेन्जरस हुने सम्भावना हुन्छ त्यही भन्दै म कुदाउँदै जाँदैछु मेरो कुदाइ इन्जोय गर्नु होला ए माटो पनि आफ्नो काम गर ठुलो फेरि अगाडि इन्जोय होला फेरि ए माटो के गर्छ म होला हेलमेट सेलमेट छैन हेर्न हजुर पार्किङ गर्ने यता हो के पार्किङ यता हो के ल गाइज अब भित्रै गएर भेट्छु एकैचोटि गाइजलाई टिकट काटेको अवस्था छ दुईवटा होइन ल अब चाहिँ गएर लडिजुम गर्नुपर्छ होइन अब चाहिँ हामी छिर्दै हो झट्ट चल चल पर्दैन ल अब चाहिँ छिरेको अवस्था छ ए हिन्दी स्टाइल हो नि यसको मरत छ मरत ल देख्न सक्नुहुन्छ स्टलहरू पनि बवाल बवाल होइन धनु मुर्दार नि यता हेर त ए मुर्दार नि ओए एक सय यता हेर न यता तिमीलाई त सेम त्यही बेच्ने जस्तै देखेको थियो यार 190 भन न ल स्टल चाहिँ हामी हिँड्दैछौँ अहिले चाहिँ त्यही हो यस्तै रहेछ यार एकछिन चर्के पिङ चलेको अवस्था त प्रायः जब चाहिँ हामी छिर्दैछौँ होइन अब स्टल पनि सकिन लायो के हेरेको र ए के हेरेको हा पुतली हेरेको अवस्था चाहिँ ल पुतलीले हेर्ने कि यसरी हो रिस्किड हेर है गाइस रिस्किड कति गरे कति गरे 1,70,000 मालुम तेरो बापको मासिक छ ओ माय गॉड रिस्किड यार सकिन्न हामी त गाह्रो छ हामीलाई यार ल यार गर्लफ्रेन्ड भएपछि यस्तो हुन्छ कि गाह्रो छ यार आफ्नो त गर्लफ्रेन्ड पनि छैन गाह्रो छ यता हेरिदेऊ न एकचोटि रिच किड यता हेरिदेऊ न बालेन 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 सरको चस्मा गिटार बजाउँदै त्यो होइन हो त्यो हो क्या होइन हो त्यो हो यही हो यही हो खै ऊ कसम सुहाउने रहेछ यार तर यो यो चाहिँ राम्रो छ के फोटो खिच्न एउटा फोटो खिचानी दिए एउटा फोटो खिचानी दिए कति गरे ए आमा नि साह्रै महँगो भाइ गाह्रो छ गाह्रो ल पालन सर अलिक सस्तो गराउनु पऱ्यो यता आएर महँगो भयो चस्मा हजुरको ल ल ल पालनको चस्मा आयो हेर्नु पालनको चस्मा है ल दामी
गजब बेइज्जती है बेजवाज भया रहल त तेरी के त्यो सरमा देखिन्छ है ए ल ल ल दियो एक ल बजे बजे मेरो कांग्रेचुलेसन कांग्रेचुलेसन ग्रेट सक्सेसफुल पर्सन ला हुकेको अवस्था छ उता पिङहरु डुङ्गा सुङ्गा उता छ हैन आवाज आखाइनु होला गाइस मेन्टेन गर्नु होला यार व्यवस्थापन गर्नको लागि हार्दिक आग्रहमा चाहन्छु म जोडा तालिक दवाको लागि र उहाँको टिम सँगसँगै अझ जयसुन रमाइलो छ रमाइलो चाहन्छु रामसाई सुमन पन्ति निरन्तर खट्नु भएको छ यहाँलाई हार्दिक सम्मान अरु कति रमाइलो गरिरहेछ रमाइलो भएको छ हो उता उसको जीवन हो फक्रेको फूल जस्तो यता मेरो जीवन हो सुकेको मूल जस्तो कि कसो हो साथी हो लगा जसो मौसममा यसो रमाइलो रमाइलो राजा राजा भन्ती मुदार बाजा बज्यो आमाहरू हुनुहुन्छ आमाहरूलाई एउटा लोकगीतमा नाच्न पाए हुन्थ्यो एउटा पञ्चे बाजामा नाच्न पाए हुन्थ्यो भन्ने भएको छ म एउटा म बौला गीत गाउँछु हातमा राखेँ
चाहिँ फर्केको अवस्था हामीहरु हैन चट्ट अब घर पनि जान पर्यो गाह्रो छ रमाइलो छ जियो रमाइलो छ रमाइलो लगाए जब चाहिँ हामी बाहिर आको अवस्था छ हैन त्यही हो आज कस्तो भयो मजा आयो हैन मजा आयो किन हो हामी दामी दामी ल आउनुस् त त्यही हो आज रमाइलो भयो दुई जना मात्र आइयो अनप्लान्ड भयो के 81 आइयो त्यही हो गाइस अब होप इन्जॉय गर्नु भयो होला अब चाहिँ भ्लगिङ इन गर्छु किनकि अँधेरो हो कि के देखिन्न लाइटको पनि फोकस मिल्दैन नि त त्यही भएर अब हाम्रो आइफोन साइफोन परेन मोबाइल के गर्नु गाह्रो छैन ल है त अब सी यु इन नेक्स्ट ब्लग टिल देन बाइ बाइ है त गाइस ल बाइ इन गर्दे नि त ल है त लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नु होला है त ल बेल आइकन थिच्न नभुल्नु होला ल गाइस सी यु इन नेक्स्ट ब्लग टिल देन बाइ